नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। देशमा स्थानीय तह निर्वाचनको माहौल छ। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारहरूले पनि उम्मेदवारी दर्ता गरिसकेका छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन अन्तर्गत आज र भोलि भने निर्वाचन आयोगले मनोनयन पत्र र उजुरी परेको थियो उम्मेदवारीमाथि, त्यसमा जाँचबुझ गर्दैछ। आयोगले हिजो उम्मेदवारको विरोधमा उजुरी दिन सकिने व्यवस्था गरेको थियो। हिजो बेलुका 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएकाहरूको विरुद्धमा उजुरी दिने समय तोकिएको थियो। अब भोलि बिहीबार साँझ 6 बजे भने मनोनयन भएको उम्मेदवारको नामावली प्रकाशन गर्ने आयोगको तयारी रहेको छ। निर्वाचनकै समग्र विषयवस्तुलाई नै आजको कार्यक्रम इश्यू अफ द डेमा पनि हामी जोड्नेछौँ। विभिन्न जिल्लामा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि प्रत्यक्ष रूपमा चुनावी माहौल के छ, जनप्रतिनिधिहरू जुन चुनावी घरदैलो अभियानमा रहेका छन् उनीहरूप्रतिको अपेक्षा के छ स्थानीयको, यी विषयमा पनि केन्द्रित हुनेछौँ। सुरुमा एक सामग्री हामी प्रस्तुत गर्दैछौँ। यो बर्दियाबाट हामीलाई प्राप्त भएको छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा त्यहाँको स्थानीयहरूले मतदाताहरूले बर्दियामा निर्वाचनलाई कसरी लिएका छन् र आउने जनप्रतिनिधिबाट उनीहरूको अपेक्षा के छ, यसै सम्बन्धी टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको एक सामग्री हामी सुरुमा प्रस्तुत गर्दैछौँ। बर्दिया जिल्लाका 8वटा स्थानीय तहमा यति बेला राजनीतिक दलहरूले प्रचार प्रसारलाई तीव्र बनाएका छन्। पछिल्लो समय मनोनयन दर्तासँगै राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू गाउँघरमा भोट माग्न व्यस्त देखिएका छन्। तर बर्दियाका स्थानीयलाई भने चुनावले अहिलेसम्म छुन सकेको छैन। विशेष गरी रविवाली स्याहार्ने बेला भएका कारणले पनि स्थानीयलाई चुनावले खासै छुन नसकेको आकलन गर्न सकिन्छ। तर हामीले समाचार सङ्कलनका क्रममा स्थानीयलाई अबको नेता कस्तो हुनुपर्छ र कस्तो नेतालाई विजय गराउनुपर्छ भनेर सोधेका छौँ। सक्षम अब भोलि जितेर पनि विकास गर्न सक्ने इमान्दारी व्यक्ति हुनु पर्यो, विकासमा जोड दिन सक्नु पर्यो। यस्तो व्यक्तिलाई हामीले छनौट गर्नु आवश्यक। स्थानीय नेताहरू छ नि, स्थानीय छनौटको लागि जुन नेताले हाम्रो गाउँलाई राम्रोसँग भिजेको छ, हाम्रो गाउँसँग कहाँ गर्दा के हुन्छ, कसरी विकासहरू गर्न सकिन्छ, जसले जनतालाई गरिब जनतालाई बुझेको छ तिनीहरूलाई भोट दिँदा राम्रो हुन्छ। नेता आएपछि देशको विकास एकदम निष्पक्ष र के भन्छन् एकदम निष्पक्ष सबल गरिब दुखीलाई समान रूपमा हेर्ने, आफ्नो कुर्सी मात्रै नहेरिकन सबै समान बराबर हेरेर देशको विकास हुने थियो। जिल्लाको 8वटा स्थानीय तहमा चुनावी सरगर्मी बढेकै बेला स्थानीयले भने आफ्ना नेताहरूलाई स्वास्थ्य, शिक्षा र पूर्वाधारको विकास गर्ने माग प्रशस्त गर्न जनन्यायकर्मी जनता निर्वाचित गराउने बताएका छन्। के भोलिको दिनमा हुने निर्वाचनले यस्ता किसिमका नेताहरूलाई विजयी गराउने छ या छैन भन्ने कुरा वैशाख 30 पछिको निर्वाचनले बताउनेछ। न्युज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाउनु भएको यो सामग्री थियो। विशेष गरी स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा स्थानीयहरूमा भने चुनावप्रति खासै धेरै विश्वास छैन, किनभने मतदाताहरूलाई
भोट माग्न आएका चुनावी प्रचार प्रसारमा हिँडेका नेता र उम्मेदवारहरूप्रति खासै विश्वास भएको स्थिति देखिँदैन र बर्दियामा पनि 8वटै पालिकाका लागि स्थानीय तह निर्वाचनको प्रचार प्रसार सँगसँगै भोट माग्ने क्रम पनि अगाडि बढिरहेको छ। यिनै सन्दर्भमा त्यहाँका स्थानीयको विचार के छ हामीले उक्त सामग्री यहाँहरूमा प्रस्तुत गरेका थियौँ। अब सुनसरीको प्रसङ्ग जोड्दैछौँ। सुनसरीमा मतदाताहरूमा कस्तो देखिएको छ, चुनावबाट उनीहरूको अपेक्षा के छ, चुनावी प्रचार प्रसार अभियान कसरी अगाडि बढिरहेको छ, नेता कार्यकर्ताहरूले कस्ता आश्वासन बाँडिरहेका छन्, यिनै विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्न सुनसरी स्थित हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल हामीसँग जोडिनु भएको छ। मनोज, के छ अब उजुरी अनि त्यसपछि दाबी विरोध पछिको निर्णयसँगै उम्मेदवारी को भए भनेर सूचना र उम्मेदवारको मनोनयन भोलि निर्वाचन आयोगले सूचना प्रकाशित गरेरै दिने भएको छ। अहिले चाहिँ के देख्नुहुन्छ सुनसरीमा? के नेताहरूले उम्मेदवारी दिए पश्चात घर दैलो अभियानमा भोट माग्दै हिँडेको हो, के छ स्थिति? यति बेला हामीले सुनसरीको वस्तुस्थिति बुझ्ने कोसिस गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेललाई हामीले सम्पर्क कायम गर्ने प्रयास गरिरहेका छौँ। मनोज, हाम्रो आवाज सुन्दै हुनुहुन्छ? हामीले देशैभरि चुनावी माहौल छ र चुनावी माहौल अन्तर्गत स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा घर दैलो अभियानमा पनि घोषणापत्रका बुदाहरू लिएर घोषणापत्र लिएर नेता कार्यकर्ताहरू उम्मेदवारहरू अहिले देखिन्छन्। देशभरि नै अहिले चुनावी माहौल छ र अब निर्वाचन आयोगले पनि तालिका अनुसार 16 गते साँझसम्ममा सम्पूर्ण उम्मेदवारी जसले दिएका छन् उनीहरूमा केही उजुरीमा केही समस्या भए पनि फिर्ता लिन सकिने भनेर पनि समय निर्धारण गरेको छ। मुख्य रूपमा गठबन्धनभित्र चुनावी गठबन्धन गरेर जाने भन्ने एक किसिमको तयारी र एक किसिमको छलफल भइसकेपछि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, त्यसैगरी समाजवादी, जसपा लगायतले जसरी निर्वाचनमा जाने भन्ने तालमेल गर्ने निर्णय भएको थियो। त्यसबीचमा पनि केही असन्तुष्ट नेताहरूले कतिपय ठाउँमा बागी उम्मेदवारको रूपमा र कतिपय रूपमा स्वतन्त्र उम्मेदवार भएर पनि चाहिँ निर्वाचनमा उम्मेदवारी दिएको अवस्था छ र गठबन्धनले पनि संयुक्त रूपमा छलफल गरेर नै यदि कसैले पार्टीको निर्णय विपरीत गएको छ भने तोकिएको समयसीमाभित्रै आफ्नो उम्मेदवारी फिर्ता लिन पनि आह्वान गरेको छ। नेपाली कांग्रेसले पनि त्यस्तै किसिमको निर्णय गरेको छ। यदि पार्टीभित्र असन्तुष्ट भएर यदि कसैले उम्मेदवारी दिएको अवस्था हो भने उम्मेदवारी फिर्ता लिनको लागि आह्वान गरेको छ। र त्यति मात्रै होइन, भोलि पार्टीभित्र बसेर सहज स्थितिमा काम गर्न सकियोस् भन्नको लागि पनि बागी उम्मेदवारी दिने र निर्वाचनका विषयवस्तुमा पार्टीले गरेको निर्णयबाट असन्तुष्ट भएर जसले उम्मेदवारी दिएका छन् त्यसलाई फिर्ता लिनको लागि आह्वान गरेको स्थिति देखिन्छ। निर्वाचन आयोगले 16 गते साँझसम्ममा सम्पूर्ण उम्मेदवारी यदि कसैलाई निर्वाचनमा उम्मेदवारी दर्ता गरेको तर फिर्ता लिने मनसाय छ भने फिर्ता लिन सक्ने भनेर पनि समय निर्धारण गरेको अवस्था छ र सोही दिन साँझ 5 बजे नै आयोगले चाहिँ अन्तिम नामावली प्रकाशन पनि गर्नेछ र 17 गते निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको कार्यक्रम रहेको छ। अब हामी सुनसरीको स्थितिबारे नै बुझ्ने प्रयास गरिरहेका छौँ। टिभी जर्नलिस्ट मनोज भुजेल हामीसँग जोडिनु भएको छ। मनोज, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सुषमाजी। हजुर, जस्तो निर्वाचन आयोगले अब उम्मेदवारी दर्ता प्रक्रिया सक्यो, त्यसपछि दाबी विरोधको लागि समय दिएको थियो, त्यो उजुरी परेको छ कतिपय ठाउँहरूमा कतिपय उम्मेदवारहरूका लागि, त्यो पनि भयो। सँगै त्यसको अनुसन्धान प्रक्रियामा छानबिनको कार्यक्रम आज र भोलिको लागि निर्धारण गरेको छ। तपाईले सुनसरीमा भने के स्थिति पाउनु भएको छ अहिलेसम्मको यो निर्वाचनको प्रचार प्रसार र निर्वाचन प्रक्रियाभित्र? जुन हिसाबले निर्वाचनको तयारी सुनसरीमा पनि रफ्तारको साथ चलिरहेको छ र जुन हिसाबले मनोनयन दर्तामा उजुरी दाबी विरोधको कुराहरू पनि जुन निर्वाचनको प्रक्रिया अनुसार सञ्चालन भइरहेको छ र आज जुन दाबी विरोध आरोपको कुराहरू जस्तै उम्मेदवारहरूमाथि उजुरीका कुराहरूमा चाहिँ केही छिटफुट केही जस्तो सुनसरीको अहिलेसम्म 3वटा मात्रै उजुरी परेको भनेर मलाई केही समय अघि मात्रै जिल्ला निर्वाचन कार्यालय सुनसरीका प्रवक्ताले जानकारी दिनुभएको थियो। कुन पार्टीको कुन उम्मेदवार भन्ने कुरा चाहिँ बाहिर आएको हो। हामीले यो 3टा उजुरी जुन परेको छ जिल्ला निर्वाचन कार्यालयमा त्यसमा हामीले यो कुन विषय कुन उम्मेदवारमा भएको भन्ने विषयमा चाहिँ हामीले विवरण माग्दाखेरि चाहिँ उहाँहरूले यो
उजुरीको विषयमा चाहिँ अहिले स्पष्ट रूपमा हामीले अहिले आधिकारिक रूपमा मात्रै यो विज्ञप्ति मार्फत गर्नु के अरे सार्वजनिक गर्ने भन्ने कुरा हामीलाई जानकारी दिनुभएको थियो। हामीले सूचना सङ्कलन गर्ने क्रममा जुन 3वटा उजुरी परेको छ उजुरीको विषय कुन उम्मेदवार हो कुन दलहरूमाथि हो भन्ने विषयमा चाहिँ हामीले यसमा हामीले आफ्नो स्रोतहरू प्रयोग गर्ने पनि गरिरहेका छौँ। तर आधिकारिक रूपमा जिल्ला निर्वाचन कार्यालय सुनसरीले चाहिँ 6 बजेको समय तोकेको छ। त्यसलाई चाहिँ जिल्ला निर्वाचन कार्यालयले आधिकारिक रूपमा प्रेस विज्ञप्ति मार्फत चाहिँ त्यो सार्वजनिक गर्ने भनिएको छ। अहिलेसम्म त्यो अवस्था छ सुषमा। हजुर मनोज, अब चुनावमा निर्वाचनमा उम्मेदवारी दर्ता गरेपछि हामीले देख्न सक्छौँ उम्मेदवारी दिइसकेपछि नेताहरू घर दैलोमा भोट माग्दै हिँडेको स्थिति देखिन्छ। के छ सुनसरीमा? हजुर मनोज सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर जुन उम्मेदवारी दर्ता पछि हजुर के अब उम्मेदवारी दर्ता दिएका नेताहरू घर दैलो अभियानमा हिँडेको हो? हजुर जुन अब हिजोसम्म जिल्ला निर्वाचन कार्यालयको आधिकारिक उम्मेदवारहरूमा जुन एकमुष्ट विवरण सार्वजनिक गरिसकेको छ ती उम्मेदवारहरूले चाहिँ आज सुनसरीकै कुराकानी गर्ने भने धरान, इटहरी र रामधुनी यी क्षेत्रमा चाहिँ आज बिहानदेखि नेपाली काङ्ग्रेस जो गठबन्धनमा रहेका पार्टीहरू जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले आजबाट घर दैलो कार्यक्रम सञ्चालन गरिरहेका छन्। आधिकारिक जस्तै पार्टीगत निर्णय अनुसार चाहिँ केही दिनपछि मात्रै घर दैलो कार्यक्रम सञ्चालन गर्ने भनिए पनि केही पार्टीहरू केही उम्मेदवारहरूले चाहिँ आफ्नो वडा आफ्नो नजिकका केही के अरे वडाहरूमा चाहिँ मतदाताहरूसँग भोट माग्ने क्रम चाहिँ सुरु गरिसक्नु भएको छ। यसले पक्कै पनि यो स्थानीय तहको निर्वाचनको जुन एउटा निर्वाचनको उल्लास देखिनु पर्ने हो अब चाहिँ क्रमशः यो चाहिँ त्यो उल्लास एउटा घर दैलो अभियानहरू चाहिँ अब चाहिँ औपचारिक रूपमा अबदेखि सुरु हुने भन्ने जस्तो एउटा छाँटकाट हामीले देखिरहेको छौँ। मनोज, अब सुनसरीका पालिकाहरूमा कस्तो छ? विगतमा कुन पार्टीको कस्तो नेतृत्व थियो? त्यो नेतृत्व जो जनप्रतिनिधिहरू निर्वाचित भएका थिइन् उनीहरूले जनअपेक्षा अनुसार काम गर्न सकेको स्थिति रह्यो कि रहेन? त्यहाँका स्थानीयहरू सन्तुष्ट भएको अवस्था हो या होइन? सबभन्दा मुख्य विषयवस्तु नै यही हो। जस्तै सुनसरीको 12वटा स्थानीय तहमा चाहिँ 6वटा नेपाली काङ्ग्रेसले 12वटा स्थानमा आफ्नो नेपाली काङ्ग्रेसले चाहिँ 12वटा स्थानीय तहमा आफ्नो प्रमुख पदमा चाहिँ जुन 5 वर्ष कार्यकाल सम्पन्न गरिसकेको छ। यस्तै अन्य केही जस्तै धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिकामा चाहिँ नेकपा एमाले जुन 5 वर्ष कार्यकाल सम्पन्न गरिसकेको छ। यो यसरी 5 वर्षको यो अवधिको विश्लेषण गर्दाखेरि अब स्वाभाविक हिसाबले 5 वर्ष कार्यकालमा जुन नगरमा, गाउँपालिकामा, वडामा हुनुपर्ने विकास निर्माणको कुरामा जुन जनप्रतिनिधिहरूले हामीले राम्रो काम गरिरहेको छौँ भनेर दाबी गरिरहँदाखेरि स्थानीयहरूबाट त्यसलाई कतिपय अवस्थामा चित्त नबुझाउने र एउटा आफ्नो कार्यकर्तामा मात्रै विकास निर्माणका कामहरू भएको, आफ्नो निकट वडामा आफ्नो निकट क्षेत्रहरूमा मात्रै विकास निर्माणका कामहरू भएको भन्ने पनि अहिलेका जुन अहिले 5 वर्ष बिताएका जनप्रतिनिधिहरूलाई आरोप लाग्ने गरेका छन्। तथापि केही हुँदै नभएको भन्ने चाहिँ होइन, किन निकै लामो समयपछिको स्थानीय तहको निर्वाचन जुन 5 वर्ष कार्यकाल सकिँदैछ त्यो कार्यकालमा विकास निर्माणका कामहरू नागरिकका आधारभूत शिक्षा, स्वास्थ्य, शिक्षाका कुराहरूमा केही सुधार त पक्कै पनि भएका छन् र प्रतिपक्षी दलहरूले स्वाभाविक हिसाबले सत्तामा रहेका 5 वर्ष शासन सञ्चालन गरेका पार्टीहरूको विपक्षमा रहेकाले स्वाभाविक हिसाबले त्यसको मनोज, जस्तो कतिपय उम्मेदवारहरूले गठबन्धनभित्र रहँदाखेरि पार्टीगत रूपमा गठबन्धनसँग मिलेर जाने भनेपछि त्यो कुरामा असन्तुष्ट भएर पनि आफूले उम्मेदवारी दिएको पार्टीको निर्णय विपरीत पनि देखिन्छ। कतिपय बागी उम्मेदवारहरू पनि हुनुहुन्छ। त्यो निर्णय चाहिँ फिर्ता लिनु भनेर अहिले गठबन्धनले पनि पार्टीभित्रबाट पनि बाहिर कुरा आइरहँदा त्यस्तो केही देखिन्छ? त्यो निर्णय असन्तुष्ट भएर हामीले सुनसरीको कुराकानी गर्ने हो भने इटहरी उपमहानगरपालिकामा चाहिँ गठबन्धनको निर्णय विरुद्ध माओवादी केन्द्रले चाहिँ आफ्नो उम्मेदवारी दिएको छ। जुन प्रमुख पदमा मेयर, उपमेयर लगायत इटहरीको 20 वडामा चाहिँ माओवादी केन्द्रले आफ्नो छुट्टै उम्मेदवारी घोषणा गरिसकेको छ र मनोनयन दर्ता पनि गरिसकेको अवस्था छ। यो गठबन्धन जुन माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, समाजवादी पार्टीहरू लगायत जुन विभिन्न दलहरू बनेको गठबन्धन
चाहिँ निर्णयलाई लत्याउँदै माओवादी केन्द्रले चाहिँ इटरीमा चाहिँ त्यो गठबन्धनको एउटा सहमति तोडेको पनि अवस्था छ। इटरीमा चाहिँ प्रमुख उपप्रमुख लगायत 20 वडामा चाहिँ आफ्नो वडामा छुट्टै उम्मेदवारी दिइसकेको अवस्था छ। त्यसले सुनसरीमा केही स्थानीय तहहरूमा चाहिँ माओवादीले चाहिँ गठबन्धन तोडेर उम्मेदवारी दिइरहेको भन्ने विषयमा चाहिँ गठबन्धनभित्रै केही असन्तुष्ट केही दाबी विरोधहरूको कुराहरू पनि आइरहेका छन् र इटरीको सवालमा पनि अब निर्वाचनको अन्तिम अवस्थामा मनोनयन गठबन्धनको निर्णय विरुद्ध माओवादी एक्लैले उम्मेदवारी दिएपछि यसलाई छलफलको रूपमा पनि अगाडि लगिरहेछ। जस्तै गठबन्धनको सहमति विपरीत यो भएको भनेर अब भनिएको छ। यसले पक्कै पनि गठबन्धनको सहमति विपरीत भइरहँदाखेरि गठबन्धनमा अब भोलि निर्वाचनको मत परिणाम आउँदाखेरि मत परिणाममा चाहिँ फरक ल्याउने एउटा आकलन पनि गरिन्छ। हजुर, हस् मनोज, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल हामीसँग सुनसरीबाट जोडिनु भएको थियो। समग्रमा उहाँसँग हामीले सुनसरीको स्थानीय तहको निर्वाचन र त्यसमा उम्मेदवारी दर्ता प्रक्रिया, त्यसमा देखिएका उल्झनहरू, गठबन्धन भएर जाँदाखेरि पार्टीभित्र देखिएका समस्याले स्थानीय तहमा को निर्वाचनमा पार्न सक्ने फरक आँकडा र त्यहाँका स्थानीयहरूमा मतदाताहरूमा निर्वाचनलाई लिएर कस्तो छ उत्साह, यिनै प्रसङ्गमा केन्द्रित भएका थियौँ। अब हामी काठमाडौँकै पशुपति क्षेत्रबाट प्रत्यक्ष हाम्रा टिभी जर्नलिस्ट अङ्ककला तिमल सिन्हासँग जोडिँदैछौँ। समग्र रूपमा अबको स्थानीय तह निर्वाचनलाई लिएर जनअपेक्षा के छ, यिनै विषयवस्तुमा केन्द्रित भएर पनि त्यहाँ पशुपति क्षेत्र वरिपरि रहेका स्थानीय र मतदाताहरूसँग पनि कुराकानी जोड्ने हाम्रो प्रयास रहनेछ। टङ्ककला, तपाईँ अहिले यति बेला पशुपति क्षेत्रमा हुनुहुन्छ, त्यहाँका स्थानीयहरूसँग पनि तपाईँले समग्रमा बुझ्नुहोला के छ उहाँहरूको अबको स्थानीय तह निर्वाचनलाई लिएर जनअपेक्षा र अबको दिनमा 5 वर्ष कार्यकाल पुरा गरेर गएकाहरूबाट उहाँहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो भन्दा विपरीत केही आँकडाहरू अथवा विश्वासका कामहरू हुन नसकेपछि केही नयाँ अनुहार चाहनु भएको हो कि थप तपाईँले पनि त्यहाँ संवाद गर्न सक्नुहुन्छ? हस्, धन्यवाद सुषमाजी। म अहिले यति बेला पशुपति क्षेत्रमा छु। यहाँ रहनुभएका जो यहाँ हिँडुल गरिरहनु भएको छ, यहाँका मतदाताहरू, स्थानीय मतदाताहरूदेखि लिएर सम्पूर्ण जिल्ला, विभिन्न जिल्लाबाट आउनुभएका व्यक्तित्वहरूसँग हामी यहाँ जोडिने प्रयास गर्नेछौँ। तपाईँ समक्ष हामी यहाँ तपाईँहरूलाई मतदाताको भनाइ के हो त र अपेक्षा के हुन् यो विषयमा बुझ्न कोसिस गर्दैछौँ हामी। हजुरलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। हजुरको नाम? चिचिले माइला साहु। मतदाता कहाँको तपाईँ? मतदाता भोजपुर पनि छ, यहाँ पनि छ, अब काका छ, मलाई थाहा छ। भोट चाहिँ कहाँबाट हाल्नुहुन्छ? अब हाल्ने बेलामा अब कता दिङ्ला पुगिन्छ कि हामी यतै रहन्छ थाहा भएन। अनि जनप्रतिनिधिहरू छनौट गर्ने बेला आउँदैछ, त्यो बेला त अब सरसल्लाह गर्छौँ साथीभाइ। यस्ता अब जो अब स्वच्छ छविको छ होइन, क्लियर कट मान्छे छ, नढाँट्ने भनौँ न, अब केही शुद्ध काम गर्ने। योभन्दा पहिलेका जनप्रतिनिधिहरूले गरेको काम कारबाहीहरूलाई कसरी समीक्षा गर्नुहुन्छ? तपाईँहरूले उहाँहरूले गरेका कामहरूलाई तपाईँले कसरी हेर्नुभयो? उहाँहरूले राम्रो तरिकाले गरिरहनु? यसो बाटोमा भन्ने मान्छे होइन म। भन्नुपर्दाखेरि ठाउँमा भन्छु, कसलाई भन्नुपर्छ के भन्नुपर्छ मेरो घरमा आउनुहोस्। सुझावको लागि तपाईँ इन्टरभ्यू लिनु मेरो घरमा आउनुहोस् होइन, कि कुनै मन्दिरमा आउनुहोस्। म बाटोमा म इन्टरभ्यू दिने मान्छे होइन। म भूतपूर्व चिचिले माइला साहु, मनबहादुर श्रेष्ठ, भोजपुर दिङ्ला बजार। हस्, धन्यवाद। धन्यवाद। तपाईँले सोध्नुभयो धन्यवाद। इन्टरभ्यू नै लिन मन छ र केही सोध्न मन छ नि मेरो घरमा। हस्, धन्यवाद। हामी तपाईँको हाम्रा जिल्लाका साथीहरू तपाईँसँग जोडिन्छन् है त। हामी अन्य व्यक्तिलाई पनि जोड्न कोसिस गर्दैछौँ। हजुरलाई स्वागत छ न्युज 24 टेलिभिजन। धन्यवाद। न्युज हामीले तपाईँ समक्ष भनिसकेका छौँ, कुराहरू जोडिसकेका छौँ, यो पहिले पनि कुरा गऱ्यौँ। मतदाताहरूले विभिन्न अपेक्षा राखेका हुन्छन् निर्वाचनबाट जनप्रतिनिधि आइसकेपछि, अपेक्षाहरू पनि हुन्छन् तपाईँका। ती अपेक्षाहरू योभन्दा पहिलेका जनप्रतिनिधिले पुरा गरेनन् र अबका आउने जनप्रतिनिधिहरूले कस्तो काम गरून् भन्ने सुझाव दिनुहुन्छ तपाईँ? होइन, अब निर्वाचन त एउटा के भने माध्यम हो होइन, यो चाहिँ तपाईँको चाहिँ प्रभावकारी भयो भएन। जनप्रतिनिधिहरूले कतिपय ठाउँमा राम्रै पनि गरेका छन् है, कतिपय ठाउँमा गर्ने प्रयास होला। समग्रमा निर्वाचन चाहिँ पद्धति सही हो। अब मान्छे छाने नछान्ने त अब जनताको कुरा हुन्, हाम्रा कुरा हुन् होइन। सक्षम मान्छे, उचित मान्छे छान्ने अवसर प्राप्त हो यो जनतालाई। हजुरको नामहरू? हजुर मतदाता कहाँ? मेरो मनोज कुमार चापाङ, मेरो चाहिँ भोजपुर सडानन्द नगरपालिका हो।
अनि तपाईँको स्थानीय स्तरमा कस्तो काम भएका छन् योभन्दा पहिलेका जनप्रतिनिधिले कस्तो गरे तपाईँ सन्तुष्ट हुनुहुन्छ या के सुझाव दिनुहुन्छ? होइन समय अब युगअनुसार अब केही काम त भएकै छन् होइन, नभएको होइन। तर अब के छ भने जनताको अपेक्षा अनुसार भएको छैन, यो पक्का हो। अब गर्लान् भन्ने आश जनताले त के भने आशै राख्ने त हो, आशामुखी नै हो जनता भनेको होइन। अब आशावादी नै छौँ हामी। हस्, धन्यवाद। हामी मतदाताहरू विभिन्न ठाउँका मतदाताहरूको कुराहरू के छन् उहाँको समीक्षा उहाँहरूले कसरी गर्नुहुन्छ यो विषयमा कुराकानी गरिरहेका छौँ, तपाईँ समक्ष प्रत्यक्ष जोडिने कोसिस गरिरहेका छौँ पशुपति क्षेत्रबाट। यसै क्रममा अर्को व्यक्तित्वसँग म जोडिन्छु। हजुरको नाम? मेरो कुसुम राई। कुसुम राई कहाँको मतदाता हुनुहुन्छ? मेरो भोजपुर सडानन्द नगरपालिका। भोजपुरतिरको अवस्था के छ? स्थानीय स्तरमा कामहरू कतिको भएका छन्? तपाईँले समीक्षा के गर्नुहुन्छ? कस्तो देख्नु भएको छ? तपाईँको अपेक्षा के छन्? अब सरसर्ती हो भने त अब जुन यो अधिकार लिएर गएको सिंहदरबारको अधिकार गाउँ नगर पुऱ्याएको थियो, तर यो अहिलेसम्म जस चित्तबुद्ध छैन। जस्तै हाम्रो नगरपालिका भनौँ, कुनै पनि नगरपालिका देशैभरिको पनि भएको छैन। अब कसरी काम गर्नु पर्ला? तपाईँका सुझाव के छन् र तपाईँले नागरिक स्तरबाट गर्नुपर्ने खबरदारीमा कहीँ कतै चुक्नु भएको हो कि केही लाग्दैन तपाईँलाई त्यस्तो? अब खबरदारी गरेर खबरदारी टेर्ने नेताहरू छैन, त्यहाँको प्रतिनिधिहरू छैन होइन। सबै ब्रह्मलुट, घुस गर्ने, ठग्ने, खाने, अब आफ्नो आफन्त इष्टमित्र मात्रै माथि लाने, यो नेपाल अधिराज्यभरि नै त्यस्तो भइरहेको छ होइन। अब तर यो सम्ममा हामीले बोलेर मात्र के गर्ने? आखिर घुमाएर आउने भनेको त्यही दलालहरू छन्, तिनीहरूकै आसेपासे तिनीहरूकै मान्छेहरूलाई राज्यले अब संयन्त्रले तिनीहरूलाई मात्रै माथि ल्याइरहेको छ। यो अब मत हाल्ने मान्छेले मात्रै एकचोटि धेरै परिवर्तनको लागि धेरै सोच्नुपर्ने अवस्था छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद। मतदाताहरूका सुझाव सल्लाहहरू र उहाँहरूले समीक्षा गर्नुभएका कुराहरू कस्तो छ यो विषयमा हामी बुझ्न कोसिस गरिरहेका छौँ। यही क्रममा हामी अर्को व्यक्तित्वसँग जोडिन्छौँ। स्वागत छ हजुरलाई। नमस्कार। हजुरको नाम? टङ्कप्रसाद चाबुकै, म भोजपुर दिङला सडानन्द नगरपालिका। अनि त्यहाँको स्थानीय तहको विकास के कस्तो भइरहेछ स्थानीय स्तरमा? 100% बजेटमा 20% 25% विकास भएको छ, जहाँ पनि सायद त्यस्तै होला। त्यति चाहिँ भएकै छ, नभएको मान्नु हुँदैन। अब सुझाव के दिनुहुन्छ? अब थप काम कसरी गरौँ? तपाईँका अपेक्षा के छन्? मेरो अपेक्षा त धेरै थियो नि, देश आत्मनिर्भर होस् भन्ने थियो। तर खोइ पहिले राजाको पालामा जस्तो थियो त्यसको भन्दा अहिले त यति तल झरिसक्यो। अब म त 64 सालदेखि भोट दिनै छोडिसकेँ। ए, अब पनि भोट नदिने यसपालि पनि दिन्न। छनौटै नगर्ने के को लागि गर्नु भनेको रुष्ट हुनुहुन्छ, उहाँहरूप्रति असन्तुष्ट हुनुहुन्छ? सबैसँग असन्तुष्ट छु, दलहरूसँग म असन्तुष्ट भइसक्यो। किनभने पहिले जसलाई सहयोग गरेर गरियो तिनीहरूले केही काम गरे जस्तो लागेन मलाई। हस्, धन्यवाद। मतदाताका अपेक्षाहरू जोड्न खोजिरहेका छौँ हामी यहाँ। उहाँहरूका अपेक्षा के छन् यो बुझ्न खोजिरहेका छौँ। हजुरलाई स्वागत छ। हजुर नमस्कार। कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? तपाईँको नाम? मेरो खगेन्द्र घिमिरे, धनकुटा नगरपालिका वार्ड नम्बर 2। अनि हजुरको स्थानीय तहमा के कस्ता विकास भएका छन्? अपेक्षा अनुसारका विकास भएनन्? के छ तपाईँका सुझावहरू के छन्? अब यस्तो छ, अरू गाउँपालिका हेरी अब हाम्रो पूर्व अञ्चलको सदरमुकाम पहिलेदेखि भएको हिसाबले पनि अरू ठाउँभन्दा अलिकति धेरै विकास देखिन्छ, त्यो स्वाभाविकै हो। अब तर पनि त्यो जति गर्नुपर्ने त्यो त छैन। अब सुझाव के दिनुहुन्छ? कसरी काम गर्दा राम्रो होला त? तपाईँहरूसँग या स्थानीय जनताहरूसँग समन्वय गरेर कसरी काम गर्दा राम्रो होला, या तपाईँहरूले खबरदारी कसरी गर्ने, केही त्यस्तो कुरा? अनि मेन त्यहाँ बस्ने स्थानीयसँग समझदारी गर्नुपर्ने हो। तर स्थानीय नेताहरू पनि चुनावको बेला 2-4 दिन गर्छन्, चुनाव सिद्धिएपछि अब खासै त्यतातिर पनि ध्यान दिँदैनन्। आफू कसरी जित्ने त्यसमा धेरै ध्यान दिन्छन्। र अब यो गठबन्धन भन्छन्, माथिको निर्णय के छ त्यो मान्छु भन्छन्। अब त्यस्तै नै छ। अब धनकुटा लगायत देशैभरि त्यस्तै होला। सही व्यक्ति आफैले छनौट गर्न पाएनन् भन्ने कुरा गर्नुभयो। गठबन्धनले चाहिँ त्यो पाएनन्। जुन सही थियो त्यो चुनावमा उठ्नै पाएन, त्यो पार्टीको भागै परेन। हस्, धन्यवाद। मतदाताका अपेक्षा र योभन्दा पहिलेका जनप्रतिनिधिका काम कारबाहीहरूका विषयमा समीक्षा पनि हामीले बुझिरहेका छौँ। विभिन्न ठाउँबाट हामी देशभरिका विभिन्न स्थानबाट जोडिन प्रयास गरिरहेका छौँ र हामीले जोडी पनि रहेका छौँ। यसै क्रममा अहिले म पशुपति क्षेत्रमा छु। पशुपति क्षेत्रमा रहेका मतदाताहरूलाई मैले सोधिरहेको छु, उहाँहरूका कुराहरू के छन् यो बुझ्न कोसिस गरिरहेको छु। यसै क्रममा म एउटा यहाँ होटल व्यवसाय सञ्चालन गरिरहनु भएको व्यक्तित्व समक्ष आइपुगेको छु।
उहाँको निर्वाचनप्रतिको धारणा र नेताप्रतिको धारणा के छ यो विषयमा पनि बुझ्न खोज्दैछु मैले। के छ तपाईँको जनप्रतिनिधिहरूले काम कतिको गर्नुभयो? अब चुनाव पनि आउँदैछ, भोट हाल्न जानुहुन्छ जानुहुन्न? कहाँको मतलब? म जाँदिनँ होला, अर्घाखाँचीको हो। त्यही पनि गएँ भने पनि भर छैन। पहिला खानी बाटो गर्नु पर्यो, त्यसपछि बल्ल योजना गरौँला। भोट हाल्नलाई चाहिँ नजाने भन्दै हुनुहुन्छ। आफूले आफ्नो जनप्रतिनिधि त छनौट गर्नु पर्यो नि, होइन? त्यो त हो के अरे, पहिला आफ्नो खानी बाटो गर्नु पर्यो नि त, त्यसपछि बल्ल विचार गरौँला। तपाईँको ठाउँमै रोजगारीको व्यवस्था यताउता नभएर यो किसिमको विचार आएको हो? होइन होइन, म त सानैदेखि काठमाडौँ लागेको, त्यो भएर त्यति थाहा छैन मलाई। तपाईँले देखेको अनुसार स्थानीय स्तरमा तपाईँ सानैबाट यहाँ बसिराख्नु भएको भन्नुभयो, कस्तो विकासको मामलामा स्थानीय सरकारले यो 5 वर्षमा कतिको काम गरे जस्तो लाग्छ तपाईँको समीक्षा के छ? अनि त्यो त मलाई केही पनि थाहा छैन है। थाहा छैन यो विषयमा है। हस्, धन्यवाद। हामी जोडिन कोसिस गरिरहेका छौँ यहाँ रहनुभएका सम्पूर्णसँग। के छ उहाँहरूका कुराहरू के छन्, उहाँहरूको विषयमा पनि बुझ्न खोजिरहेका छौँ, उहाँहरूका चाहनाका विषयमा। स्वागत छ हजुरलाई न्युज 24 टेलिभिजनमा। हजुरले नै बोल्दिए पनि हुन्छ। हजुरलाई यो स्थानीय तहसँग केही पनि घाँटीमा प्रब्लम छ? हस्, धन्यवाद। हजुरलाई सोध्छु, तपाईँकोतिर नेताहरूले के कसो काम गर्नुभयो? भोट माग्दाखेरि चाहिँ हात जोडेर आउनुभयो, स्वास्थ्य रोजगारी सबैमा विकास गर्छौँ भने त्यसपछि भोट पाइसकेपछि 5 वर्ष आफ्नै मात्रै विकास गरेँ। म त सुदूरपश्चिम डोटीको मान्छे, गाउँठाउँमै रोजगारी भएको भए किन यहाँ काठमाडौँमा आइराख्नु पर्थ्यो? किन यो खाल्टोमा बसेर दुःख गरिराख्नु पर्थ्यो? होइन, 12-13 हजारको जागिर गरेर साँझ बिहान हात जोड्न पुग्दैन, कोठा भाडा तिर्न पुग्दैन। यो स्थानीय तहमा गइन्न, भोट पनि हालिन्न, नेताहरूलाई बहिष्कार गर्ने हो मैले चाहिँ। तपाईँको नाम? मेरो नाम मुना मटेली। हस्, धन्यवाद। नेताहरूसँग भएका गुनासाहरूलाई पनि हामीले उहाँहरूका गुनासा सुन्यौँ। यही गुनासोहरू के कसो छ, उहाँहरूका विचार के छन्, नेताहरूप्रतिको धारणा र आगामी दिनमा कसरी काम गर्नु पर्ला, सुझाव के छन् भन्ने विषयमा पनि हामीले बुझ्न कोसिस गरिरहेका छौँ। हामी यहाँ बाटोमा हिँडिरहनुभएका व्यक्तित्व या यहाँ रहनुभएका व्यक्तित्वहरूसँग जोडिन कोसिस गरिरहेका छौँ, बुझ्न कोसिस गरिरहेका छौँ। यही क्रममा हामी एकजना व्यक्तित्व यहाँ बसिरहनु भएको छ, उहाँसँग कुरा गर्छौँ। हजुरसँग कुरा गर्छौँ ल निर्वाचनको विषयमा। नमस्कार। नमस्कार। हजुरको नाम अनि कहाँको मतदाता हुनुहुन्छ? हाम्रो 6 नम्बरबाट बौद्ध। ए, बौद्धको हुनुहुन्छ। अनि बौद्धमा विकास के कसो भयो यो 5 वर्षमा, तपाईँको समीक्षा के छ? विकास त उही त हो नि, अब गरिरहेछन् भनौँ न। बौद्धको बाटोहरू खाल्डाखुल्टीहरू सफा भयो त पुरै? अहिले त राम्रो छ। ए, तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले त ठिकै छ अहिलेसम्म, अब के हुन्छ पछि। भोटहरू चाहिँ अब कसरी कस्तो व्यक्तिलाई दिनुहुन्छ? तपाईँहरूको टोलटोलमा सल्लाह पनि हुन्छ होला, के कस्तो छ अहिले चुनावको तयारी? तपाईँलाई कतिको लागेको छ चुनाव त लागिरहेछ, अलिअलि लागिरहेछ। हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामी पशुपति क्षेत्रबाट तपाईँसँग जोडिन खोजिरहेका थियौँ, जोडियौँ। हामीले संक्षिप्तमा मतदाताको अवस्था बुझ्यौँ। हजुर, तपाईले निरन्तर रूपमा विभिन्न ठाउँमा गएर मतदाताहरूसँग उहाँहरूको अभिव्यक्तिहरू लिइराख्नु भएको छ। विशेष गरी उहाँहरूसँग कुराकानी गर्दाखेरि निर्वाचन आए पनि आम मतदाताहरूमा, आम नागरिकहरूमा चाहिँ त्यसले कुनै उत्साह ल्याउन नदेखेको देखियो। यसरी बुझ्न मिल्छ होला टङ्ककला? सुषमा, मैले यहाँ अहिले जतिसँग संक्षिप्तमा उहाँहरूको बुझाइलाई बुझ्न कोसिस गरेँ, त्योबाट के बुझिन्छ भने जनस्तरमा नेताहरूप्रतिको धारणा त्यति सकारात्मक छैन। कतिपयले यसपालिको निर्वाचन बहिष्कार गर्छौँ भनेर पनि भनिसक्नुभयो। योभन्दा पहिले पनि हामीले जोड्यौँ, मत हाल्न जाँदैनौँ, के दिए भन्ने जस्ता असन्तुष्टिहरू धेरै छन्। यी असन्तुष्टिहरूलाई सम्बोधन गर्नका लागि अबका उम्मेदवारहरू र छनौट भएर आउने जनप्रतिनिधिहरूका समक्ष यी असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था छ। यसले गर्दा चुनौती र अवसर दुवै छ र नेताहरूले यसतर्फ विशेष ध्यान दिनुपर्ने हामीले यहाँका रहेका मतदाताहरूको बुझाइबाट पायौँ। सुषमा, पहिले निर्वाचन आइसकेपछि अब आफ्नो गाउँ फर्किनुपर्छ, आफ्नो ठाउँमा गएर मत हाल्नुपर्छ, भोट हाल्नुपर्छ भन्ने पहिलेदेखि टिकट बुकिङ गर्ने, गाउँ फर्किने एउटा अभियान जस्तो रहन्थ्यो। अहिले तपाईँले कुराकानी गर्दै गर्दा त्यस्तो देखियो, निर्वाचन आयो अब फेरि हामी भोट हाल्नको लागि आफ्नो अधिकार प्रयोग गर्नुपर्छ, यो मताधिकार प्रयोग गर्नको लागि जानुपर्छ भन्ने त्यस्तो केही परिस्थिति बुझियो त टङ्ककला?
यहाँ त्यस्तो परिस्थिति छैन। यहाँ हामीले सोचेभन्दा ठिक विपरीत छ। यहाँ जति पनि मैले बुझेँ पूर्वदेखि सुदूर पश्चिमसम्मका व्यक्तित्वहरूसँग मैले कुराकानी गरेँ। यो कुराकानी गर्दै गर्दा सुषमा, उहाँहरू निर्वाचनमा भोट हालिँदैन, गइँदैन, आफ्नै रोजगारी ठिक छ, म यहीँ बसिरहेको छु, या के दिए उनीहरूले आफ्नै पेट भरे भन्ने किसिमको असन्तुष्टि छ। यो चरम असन्तुष्टि नै देखिन्छ। त्यस्तो उत्साह उमङ्ग पहिलो बिचमा रिक्त भएको थियो। स्थानीय तह जुन स्थानीय निकाय रिक्त भइसकेपछि स्थानीय तह भइसके पश्चात 5 वर्ष अगाडि निर्वाचन हुँदा जो प्रतिनिधिहरू आउनुभएको थियो उहाँहरूको कामप्रतिको असन्तुष्टि हामी समक्ष पोखिरहनु भएको थियो यहाँका मतदाताहरूले। मैले जतिसँग कुरा गरेँ यसरी हेर्दाखेरि समग्रमा भन्दा उहाँहरू उत्साहित हुनुहुन्न। निर्वाचन बहिष्कार गर्छौँ, हामी भोट हाल्दैनौँ भन्ने धेरैको विचार पाइयो। जस्तो यो स्थानीयको हकमा तपाईँले भन्नुभयो, जो उम्मेदवारहरू भनौँ अथवा पार्टीगत रूपमा पनि निर्णय गरेर तालमेल गरेर गठबन्धन गरेर नेता कार्यकर्ताहरू चुनावी मैदानमा छ नि, उनीहरूले जनताका मुद्दालाई भन्दा पनि आफूले टिकट पाउने अथवा आफ्नो स्थान मात्रै पार्टीभित्र जमाउने स्थिति देखियो। समग्रमा तपाईँले अहिलेसम्म स्थानीयको कुरा पनि हुनसक्छ, नेता कार्यकर्ताको चुनावी अभियान प्रक्रियामा पनि हुनसक्छ, कसरी यो अहिलेको स्थानीय तह निर्वाचनलाई मूल्याङ्कन गर्नुभएको छ थोरै बताइदिनु होला संक्षिप्तमा। मैले आफूले मूल्याङ्कन गर्ने भन्दा पनि मैले मतदाताको बुझाइलाई समष्टिगत रूपमा बुझ्ने र त्यस उपर समीक्षा राखेर मैले मूल्याङ्कन गरिरहेको छु। यहाँ मैले जति पनि कुरा गरेँ यो कुरा गराइमा चाहिँ के बुझियो भने उहाँहरू त्यति धेरै सन्तुष्ट हुनुहुन्न र गठबन्धनप्रति पनि सन्तुष्ट हुन्न। कतिपय मतदाताहरू मैले चाहेको गठबन्धनले गर्दाखेरि मैले चाहेको व्यक्तित्व आएन, उम्मेदवारै उठ्न पाएन, उसको पार्टीमा त्यो भागै परेन, अनि जतिले भाग पारे त्यो चाहिँ टिकट आफ्नो एउटा मुठीभरका व्यक्तिले पारे, जो हामीले जसलाई चाहन्थ्यौँ त्यो चाहिँ भएन भन्ने कुराहरू पाइयो। यसरी हेर्दाखेरि गठबन्धनप्रति पनि कहीँ कतै मतदाताको असन्तुष्टि देखियो। सुषमा, जानकारीको लागि धन्यवाद टङ्ककला। यति बेला हामीसँग पशुपति क्षेत्रबाट प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हा जोडिनु भएको थियो र अहिलेको क्रममा हामीले त्यहाँ जो मतदाताहरू त्यहाँ रहनुभएका जो स्थानीयहरू हुनुहुन्छ उहाँहरूले स्थानीय तहको निर्वाचनलाई कसरी लिनुभएको स्थिति छ र अब जितेर आउने जनप्रतिनिधिबाट उहाँहरूको अपेक्षा के छ, यिनै विषयवस्तुमा केन्द्रित भएर थप कुराकानी गरेका थियौँ। इस्यु अफ द डेमा आज हामीले स्थानीय तह निर्वाचनमै केन्द्रित भएका थियौँ। आजको लागि निर्धारित समय यति नै। कार्यक्रमबाट बिदा पाऊँ। नमस्ते।